नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। सो आज चाहिँ हामी धेरै पछि बौद्ध जादै छौं। हामी भन्नाले मसँग यहाँ आज राजी भाइ छ अनि यता सुरज भाइ मेरो वर्कआउट पार्टनरहरु ग्याङस्टरहरु। सो धेरै पछि बौद्ध जादै छौं, यहाँ तिहर एक्साइटेड छौं अनि त्यहाँनेर आज एकदम जाडो पनि बढिरहेछ बिहान उठ्दाखेरि। सो बौद्ध अलिकति खुल्ला स्पेस छ, घाम पनि धेरै आउँछ एन्ड वर्कआउट गरेर घाम पनि मजाले ताप्नु पर्छ आज। सो भिडियो हेर्दै गर्नु होला। एन्ड अर्को कुरा भनेको सो हाम्रो राजीव भाइले यहाँ बाइक किनेको छ आज हैन, आज भन्नाले एक हप्ता भयो। सो आज बाइक किने पनि राइडर चाहिँ म आज, बाइक मेरो आज। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। भाइजीलाई आज क्यामेरा समात्नै बस्ने अनि वर्कआउट हाल्ने। ओके ए स्कुटर साथी ल केटा हो, यहाँ क्यामेराम्यानहरु छ भाइहरु हैन, आज क्यामेरा ह्यान्डल गरिन्छ बरवाल सिनेमेटिक शटहरु हुन्छ। सो भिडियो हेर्दै गर्नु होला। अब ढिला नगरिकन सिधै जाम पार्कतिर, लेट्स गो। So live it right, keep your friends tight and your family in sight. Never cease to fight for the things you think are right, cause you just might find you control your own mind. Hey, you'll be fine, hey, just take your time, hey, enjoy the climb, hey, enjoy the grind, hey. You never really know what's on the other side till you give that shit a try. Know the limit is the sky, hey. Make them take it back, what they said about you. Every time they doubt you, make that shit about you. Forget about the clout, yo, fuck the word of mouth, yo. Keep your head down, yo, work until you're found, yo. Fight until you make it, yo, don't fake it, no, just take it. Don't wait for someone to break it, take control, then don't just take it, hey. You can make it happen, you just gotta take some action. Take the ship and be the captain, head on out and don't look back, yeah. I will always live my life till it's over, and I will not forgive those who hold me down, and I will never give up on moving forward, and I will never miss my chance, take it now. And I will always live my life till it's over, and I will not forgive those who hold me down. ल राजी भाइ खोला त मन गर्छ एउटा। सो गाइज आजको भ्लग यहाँ एन्ड हुन्छ। सो हामी चाहिँ बिहान बौद्ध गएको थियौँ एन्ड त्यहाँ वर्कआउट गर्ने भनेर धेरै पछि गएको हो, तर त्यहाँ गएपछि हल्का एक्सर्साइज गर्ने बिचमा चाहिँ अलिकति इन्भाइरोमेन्ट बनेन, कन्डिसन अर्कै भयो अनि त्यो भएर चाहिँ हामी ब्याक टु पेप्सीको लागि गार्डन चोकको पार्कमा आएर हल्का त्यहाँ पनि वर्कआउट गऱ्यौँ। एन्ड अब त्यो गाइज आजको भ्लग यहाँ एन्ड हुन्छ। अब कफी सबै पिएर हल्का एनर्जाइज भएर घरतिर लाग्नुपर्छ सबैजना। एन्ड ह्याप्पी तिहार, तिहार आउँदैछ। सो मेबी तिहार अगाडिको यो लास्ट भ्लग हुनेछ। सो सबैलाई ह्याप्पी तिहार एकदम राम्रोसँग सभ्य तरिकाले मनाउनु होला, आफ्नो रीतिरिवाज होइन कसरी अब मनाउने हो। देउसी भैलो कार्यक्रम बिस्तारै ल्याउनुपर्छ हामी केटाहरूले मिलेर होइन, किनकि सबै कुरा अब हराउँदै लोप हुँदै गइरहेको छ आफ्नो संस्कृतिहरू। त्यही भन्न चाहन्छु, राम्रोसँग तिहार मनाउनु होला फेरि पनि होइन। ह्याप्पी तिहार सुरज भाइ, है ह्याप्पी तिहार राजी भाइ। ल मजाले अब तिहारपछि भेट्नुपर्छ, सँगै जिम हान्नुपर्छ फेरि। ओके यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु, हेर्दै गर्नु होला।